जुन हाम्रो चाहिँ स्वास्थ्य संरचना हो त्यसले चाहिँ धान्न नसक्ने हो कि भन्ने स्थिति देखा परेको छ। दुःख कष्ट सहेर भए पनि हामीले चाहिँ अब चाहिँ रुखो जे खाना हुन्छ त्यो खाएर भए पनि हामीले चाहिँ दुःख सहेरै भए पनि हामी सबैजना चाहिँ घरभित्र चाहिँ बस्यौँ भने हामी चाहिँ बुझेका नबुझेका हामी आम मान्छेले नै हामीले चाहिँ यो 3 हप्ता चाहिँ हामीले दुःख गर्ने हो भने पक्कै पनि आगामी दिनहरू हाम्रो सजिला हुन्छन्। जस्तो हाम्रो चाहिँ अधिकांश अस्पतालहरूले भुइँमा चौरमा गल्लीमा म्याटमा बेन्चमा भए पनि उपचार गरिरहेका छन् र चिकित्सकहरूले पनि हामीले अब उपचार गर्न सक्दैनौँ भनेर चिकित्सकहरूले हात उठाएको अवस्था छैन। प्राइभेट हस्पिटलले पनि अक्सिजनको अभाव देखाएका छन्। त्यो चाहिँ केही समयमा चाहिँ पुरा हुन्छ र सङ्क्रमितको सङ्ख्या घट्दै गएपछि अक्सिजनको चाहिँ माग पनि घट्दै जान्छ। जुन कोरोनाको चाहिँ प्रजाति फैलिएको थियो त्यो बेला एउटै घरमा 2 जना सङ्क्रमित हुने बाँकी चाहिँ सङ्क्रमित नहुने त्यो खालको परिस्थिति थियो भने यो पटक चाहिँ एकजना सङ्क्रमित भयो भने सबैजना सङ्क्रमित हुने त्यो खालको अवस्था छ। त्यस्तै गत साल चाहिँ कोभिड न्युमोनिया एकदमै कमलाई भएको थियो। 90% चाहिँ होम आइसोलेसनमै निको भएका थिए। तर यो पटक त्यो अवस्था पनि छैन। यो पटक चाहिँ धेरैलाई चाहिँ कोभिड न्युमोनिया भएको छ र अक्सिजन चाहिने अथवा चाहिँ हस्पिटलको डाक्टरहरूको चाहिँ इन्टरभेन्सन चाहिने त्यो खालको चाहिँ अवस्था छ। र त्यति मात्रै होइन, अहिले कोभिड न्युमोनियाको कारणले गर्दाखेरि अक्सिजनको चाहिँ माग एकदमै बढेको छ। त्यस्तै चाहिँ अस्पतालका बेडहरू पनि एक किसिमले भन्ने भने भरिभराउ छन् र विभिन्न अस्पतालहरूले हामीले चाहिँ अब उपचार गर्न सक्दैनौँ भनेर बिरामीहरूलाई डिस्चार्ज गरेको, थप बिरामी नलिएको त्यो खालको पनि अवस्था छ। र अहिले चाहिँ परीक्षणको हिसाबले हेर्ने हो भने पनि करिब चाहिँ 45% जति चाहिँ पोजिटिभ देखिएको छ। र अर्को भनेको जुन हाम्रो चाहिँ स्वास्थ्य संरचना हो त्यसले चाहिँ धान्न नसक्ने हो कि भन्ने स्थिति देखा परेको छ। त्यो कारणले गर्दाखेरि अहिले हामीहरूले जस्तो चाहिँ यो 3 हप्ता चाहिँ हाम्रो लागि निकै कठिनपूर्ण छ। र जस्तो हाम्रो छिमेकी देश भारतमा गत साल त्यहाँ चाहिँ पिकमा पुगेको 3 हप्तामा हामी कहाँ पिकमा पुगेको थियो र त्यहाँ चाहिँ जब डिक्लाइनिङ हुन सुरु भयो त्यसको 3 हप्तापछि हाम्रोमा पनि डिक्लाइनिङ हुन सुरु भएको थियो। किनकि हाम्रो चाहिँ खुल्ला सीमा र अहिले नेपालमा फैलिएको पनि इन्डियन भेरिएन्ट नै हो। त्यसले गर्दाखेरि यो 3 हप्ता चाहिँ हाम्रो लागि एकदमै कठिन छ। यो 3 हप्ता हामी चाहिँ सङ्क्रमित भयो भने हामीले अस्पतालको बेड पाउन गाह्रो छ, अक्सिजन पाउन गाह्रो छ। त्यो हिसाबले गर्दाखेरि यो 3 हप्ता हामी चाहिँ दुःख कष्ट सहेर भए पनि हामीले चाहिँ अब चाहिँ रुखो जे खाना हुन्छ त्यो खाएर भए पनि हामीले चाहिँ दुःख सहेरै भए पनि हामी सबैजना चाहिँ घरभित्र चाहिँ बस्यौँ भने र घर बाहिर निस्कनै पर्ने आकस्मिक सेवाका व्यक्तिहरूले उहाँहरूले चाहिँ जस्तो सही तरिकाले डबल मास्क चाहिँ लगाएर अनि भौतिक दूरी पनि धेरै नै कायम गरेर भिडभाडमा नगएर त्यस्तै चाहिँ हात सफा गर्ने, भेन्टिलेसन भएको ठाउँमा बस्ने यी खालका चाहिँ गतिविधि चाहिँ हामीले गऱ्यौँ भने यो 3 हप्तामा एकातर्फ चाहिँ सङ्क्रमणको चेन पनि तोडिन्छ भने अर्को तर्फमा चाहिँ जुन भारतमा डिक्लाइनिङतिर गइरहेको छ त्यसको असर चाहिँ हामी कहाँ पनि देखिन थाल्छ। त्यसले गर्दाखेरि चाहिँ 3 हप्तापछि चाहिँ यो सङ्क्रमणको चेन चाहिँ तोडिन्छ। तर यसको लागि के हुनु पर्यो भने अब आम नागरिकमा एक किसिमको चाहिँ अटल इच्छाशक्ति, आत्मअनुशासन एकदमै आवश्यक छ। र जस्तो चाहिँ आम नागरिकहरू एकदमै डिसिप्लिनमा बस्दाखेरि भुटान, चीन, भियतनाम, कम्बोडिया, मङ्गोलियादेखि लिएर ताइवान धेरै देशहरूमा सङ्क्रमण धेरै फैलिएको छैन र त्यहाँ चाहिँ लकडाउन गर्नु परेको छैन। भ्याक्सिनको लागि पनि त्यहाँ चाहिँ चर्को माग छैन। तर हामीकोमा के छ भने हामी चाहिँ बुझेका नबुझेका हामी आम मान्छेले नै हामीले चाहिँ यो 3 हप्ता चाहिँ हामीले दुःख गर्ने हो भने पक्कै पनि आगामी दिनहरू हाम्रो सजिला हुन्छन्। तर हामीहरूले यो 3 हप्ता हामीले चाहिँ यस्तो चाहिँ विवाह, व्रतबन्ध, जात्राहरू, भेटघाट, बैठक यस्तोमा चाहिँ हामीले
गयौँ भने हामीले उपचारिकताको लागि हामी चाहिँ घर बाहिर निस्क्यौँ भने त्यो अवस्थामा चाहिँ भोलि जुन हामीलाई यदि सङ्क्रमणबाट सर्यो भने सर्ने सम्भावना धेरै छ। सर्यो भने चाहिँ हामीलाई त्यो बेला हामीले अस्पताल पाउन गाह्रो पर्नेछ, हामीले चाहिँ अक्सिजन पाउन गाह्रो पर्नेछ र चाहिँ अकालमा चाहिँ मृत्युवरण गर्नुपर्ने त्यो खालको अवस्था चाहिँ आउनसक्छ। र यो पटक हामीले यो 3 हप्तालाई चाहिँ हामी सबैले दुःख गरेर हामीले चाहिँ घरभित्रै बस्यौँ भने, एकदेखि अर्को मान्छेसँग भेटघाट गरेनौँ भने त्यो अवस्थामा हामीलाई सर्ने सम्भावना एकदमै कम हुन्छ। र सर्ने सम्भावना कम हुनुको अर्थ चाहिँ कम्युनिटीमा चाहिँ केसहरू घट्दै जान्छ। र जहिलेसम्म हामी मान्छेले हामीले चाहिँ जनस्वास्थ्यको मापदण्ड पालन गरेर भाइरसलाई हामीले एक्लो बनाउँदैनौँ तबसम्म चाहिँ यो महामारी चाहिँ रोकिन चाहिँ अप्ठ्यारो छ। त्यो भएको हुनाले हामीले भाइरसलाई एक्लो बनाउने, त्यो भनेको चाहिँ हामी चाहिँ घरभित्र बस्ने, जनस्वास्थ्य मापदण्ड पालन गर्ने, त्यो खालको गऱ्यो भने भाइरस एक्लिन्छ। भाइरस एक्लिएर कुनै पनि व्यक्तिमा चाहिँ प्रवेश गर्न पाएन भने भाइरस डिस्ट्रोय हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो 3 हप्ता अत्यन्तै हामीले चाहिँ संयम, धैर्य, आत्मअनुशासनमा बस्नुपर्ने जरुरी देखिन्छ। त्यस्तै अर्को भनेको अहिले नै जस्तो हेल्थ सिस्टम कोल्याप्स भयो भन्ने किसिमका कुराहरू आइरहेका छन्। त्यो चाहिँ मैले मान्दिनँ। किन मान्दिनँ भने तपाईँको हेल्थ सिस्टम कोल्याप्स हुनको लागि जस्तो चाहिँ धेरै फ्याक्टरहरू हुन्छ। अहिले पनि जस्तो हाम्रो चाहिँ अधिकांश अस्पतालहरूले भुइँमा, चौरमा, गल्लीमा, म्याटमा, बेन्चमा भयो भने उपचार गरिरहेका छन्। र चिकित्सकहरूले पनि हामीले अब उपचार गर्न सक्दैनौँ भनेर चिकित्सकहरूले हात उठाएको अवस्था छैन। प्राइभेट हस्पिटलले पनि अक्सिजनको अभाव देखाएका छन्। त्यो चाहिँ केही समयमा चाहिँ पुरा हुन्छ र सङ्क्रमितको सङ्ख्या घट्दै गएपछि अक्सिजनको चाहिँ माग पनि घट्दै जान्छ। त्यो हुँदाखेरि हेल्थ सिस्टमै कोल्याप्स भयो भन्ने होइन, तर चाहिँ अस्पतालमा बिरामीको चाप एकदमै बढी छ। हामीले चाहिँ धेरै मेहनत गर्नुपर्छ, हामीले चाहिँ धेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ। सरकारले पनि जनस्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन गर्नुपऱ्यो, निगरानी गर्नुपऱ्यो। अनि खोपलाई चाहिँ हामीले जति सकिन्छ खोपलाई हामीले छिटो ल्याउनु पऱ्यो। प्राइभेट सेक्टरलाई पनि दिनु पऱ्यो, गभर्मेन्टबाट पनि ल्याउनु पऱ्यो। चीनबाट हुन्छ कि रुसबाट हुन्छ कि भारतबाट त अहिले त्यति सम्भव देखिँदैन, त्यस्तै चाहिँ अमेरिकाबाट हुन्छ कि अथवा चाहिँ कोभ्याक्स फेसिलिटी अन्तर्गतको चाहिँ हाम्रो बाँकी खोप त्यो ल्याएर हुन्छ कि। त्यस्तै चाहिँ प्राइभेट हस्पिटलहरूमा अक्सिजन प्लान्ट चाहिँ स्थापना गरेर बिग्रिएका अक्सिजन प्लान्टहरूलाई मर्मत गरेर र लिक्विड अक्सिजनहरूलाई तथा अक्सिजन सिलिन्डरलाई हामीहरूले चाहिँ एकदम व्यवस्थित बनाएर हामीले चाहिँ स्वास्थ्य सेवाको लागि हामीले चाहिँ सङ्कलन गर्न सक्यौँ भने अहिले पनि हामी चाहिँ आत्तिनुपर्ने, डराउनु पर्ने त्यो अवस्था चाहिँ छैन। तर मैले भनिहालेँ यो 3 हप्ता हामीले चाहिँ आत्मसंयम, धैर्यता राखेनौँ भने हामीले कल्पना गरेको भन्दा छुट्टै सिनेरियो आउन सक्छ। सरकारबाट गर्नुपर्ने भनेको सबभन्दा ठुलो कुरो चाहिँ जनस्वास्थ्यको अनुगमन गर्नु पर्यो। यो मापदण्ड पालना भएको छ कि छैन, भित्री बस्ती, गल्ली, चोक, पसलहरूमा चाहिँ व्यापक रूपमा चाहिँ प्रहरी परिचालन गर्ने, पेट्रोलिङ गर्ने, माइकिङ गर्ने, यसरी चाहिँ जनतालाई चाहिँ घरभित्रै बस्न चाहिँ उत्प्रेरित गर्ने र कसैले लापरवाही गर्छ भने दण्ड जरिमाना गर्ने, यो खालको चाहिँ सरकारको पहिलो काम हुन आउँछ। दोस्रो काम भनेको सरकारले जुन परीक्षणको दायरालाई चाहिँ एकदमै बढाउने, म्याक्सिमम आफ्नो क्षमता चाहिँ प्रयोग गरेर परीक्षणको दायरा चाहिँ धेरै बढाउने। परीक्षणको दायरा धेरै बढाउँदाखेरि के हुन्छ भने सङ्क्रमितहरू आइसोलेट हुन्छ र जो सङ्क्रमित छैन उहाँहरूले सर्दैन। तेस्रो पक्ष भनेको उपचारको लागि सरकारले हर उपाय चाहिँ अवलम्बन गर्ने, जस्तो चाहिँ अब रेमडेसिभिर लगायत चाहिँ लाइफ सेभिङ चाहिँ औषधिहरूको चाहिँ व्यवस्था गर्ने, स्टक राख्ने, अक्सिजनको चाहिँ सप्लाईमा चाहिँ व्यवस्थित गर्ने, जस्तो चाहिँ जहाँ बढी माग छ त्यहाँ बढी सप्लाई गर्ने, जहाँ कम माग छ त्यहाँ कम सप्लाई गर्ने। त्यस्तै सरकारले चाहिँ विभिन्न देशहरूसँगबाट अक्सिजन कन्सन्ट्रेटरहरू भयो, त्यसपछि लिक्विड अक्सिजनहरू, सिलिन्डर अक्सिजनहरू ल्याउनु पर्यो। त्यस्तै चाहिँ अर्को पक्ष भनेको खोप नै सबभन्दा ठुलो कुरा हो, किनकि अहिले देखिएको छ कि 2 मात्र जसले डोज भ्याक्सिन लागेको छ उहाँहरू चाहिँ सङ्क्रमित त हुन सक्नुहुन्छ, तर सङ्क्रमित भए पनि 2 मात्र लागेको मान्छेलाई सिरियस अवस्था आएको पनि छैन र मृत्यु पनि भएको छैन। त्यो भएको हुनाले हामीले भ्याक्सिन ल्याउनको लागि चाहिँ सरकारले जति सक्यो आफ्नो कूटनीतिक च्यानल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अस्पतालहरूले आफूमा आएको बिरामीहरूलाई आफूले जे जस्तो सुविधा दिन सकिन्छ, जस्तो
फिभर क्लिनिकमा चाहिँ टेस्ट गरेर यदि चाहिँ अब घरमै औषधि गर्न मिल्छ भने घरमै पठाउन सकिन्छ। यदि चाहिँ अब घरमा पठाउन मिल्दैन भने जहाँ सकिन्छ बेन्चमा, ट्रलीमा, कुर्सीमा जहाँ राखेर भए पनि बिरामीको चाहिँ उपचार चाहिँ गर्नुपर्छ र बिरामीका हामीका अक्सिजन छैन अथवा चाहिँ अरू उपायबाट चाहिँ बिरामीलाई चाहिँ फर्काउनु हुँदैन। र यदि बिरामीलाई फर्काउनु पर्यो भने अस्पतालले कुनै अस्पतालसँग कोअर्डिनेसन गरेर रिफर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसरी कोअर्डिनेसन गरेर चाहिँ रिफर गर्यो भने बिरामीलाई चाहिँ धेरै दुःख चाहिँ हुँदैन। अर्को पक्ष भनेको सङ्क्रमितहरूले ध्यान दिनुपर्ने सबभन्दा ठुलो कुरा भनेको के छ भने यति ठुलो महामारी छ, अस्पतालहरू चाहिँ प्याक छन्, अक्सिजनको अभाव छ, त्यो हामीलाई थाहा छ। सङ्क्रमितहरूले चाहिँ यति ठुलो दुःख पाएका छन् कि त्यसको चाहिँ हामीले वर्णन गरेर सम्भव छैन। भने भोलि हामी त्यो अवस्थामा हामी पुग्ने कि नपुग्ने, त्यो पङ्क्तिमा हामी चाहिँ जाने कि नजाने, त्यो चाहिँ हाम्रै हातमा छ। र हामीले यदि चाहिँ सङ्क्रमण भइसकेपछि कम्तीमा नि हामीले चाहिँ कुनै पनि अस्पतालको फिभर क्लिनिक जाउँ, त्यहाँ गइसकेपछि चेस्ट एक्सरे लगायत टेस्टहरू गरौँ। त्यसको चाहिँ रिपोर्ट अनुसार त्यहाँको डक्टरहरूले चाहिँ यदि माइल्ड केस छ भने उहाँहरूले औषध लेखेर घरमै पठाउनुहुन्छ। यदि चाहिँ मोडरेट टु सेभियर खालको छ भने र अक्सिजन दिनुपर्ने छ अथवा अन्य चाहिँ नसाबाट चाहिँ औषधिहरू दिनुपर्ने छ, त्यो खालको छ भने उहाँहरूले जहाँ सम्भव हुन्छ त्यहाँ राखेर चाहिँ उपचार सुरु गर्नुहुन्छ। र हामीले अहिले चाहिँ हामीलाई डिलक्स चाहियो, क्याबिन चाहियो, बेड चाहियो भनेर अहिले चाहिँ हामीले रोज्ने चाहिँ हामीसँग चाहिँ अवस्था छैन। हामी जहाँ बसेर भए पनि हामी चाहिँ उपचार गरौँ र जीवनको तुलनामा हाम्रो सुविधा भन्ने कुरा चाहिँ त्यो गौण कुरा हो। जसरी समुद्रमा सुनामी आउँछ, त्यो सुनामीको एउटा छाल हुन्छ, त्यो छाल निश्चित ठाउँमा पुगिसकेपछि त्यो छाल चाहिँ फर्किन्छ। त्यसै गरी महामारीको पनि एउटा चाहिँ छाल हुन्छ, एउटा पिकमा पुगिसकेपछि त्यो चाहिँ डाउन हुँदै जान्छ। जस्तो गत साल चाहिँ जसरी भाइरस को चाहिँ सङ्क्रमण त्यसको चाहिँ महामारी कम हुँदै हुँदै गयो, दिनमा 50-60 जना मात्रै सङ्क्रमित हुने अवस्था नै आएको थियो। त्यो चाहिँ कसरी आयो भन्ने कुरामा पनि धेरैको आफ्नै मत छ। तर त्यसमा चाहिँ मेरो मत के छ भने भाइरस म्युटेसन हुँदै जाँदाखेरि चाहिँ कमजोर बन्दै गयो। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ रोग लगाउने शक्ति कमजोर हुँदै गएको हुनाले हाम्रो जनजीवन चाहिँ सुचारू चाहिँ भएको थियो। अब अहिले चाहिँ यो 3 हप्ता हामी चाहिँ एकदमै आत्मअनुशासनमा बस्यौँ, हामी सेल्फ लकडाउनमा बस्यौँ भने हाम्रो चाहिँ समुदायसँग भेट नहुँदाखेरि के हुन्छ भने भाइरस त चाहिँ बाहिर त बाँच्न सक्दैन, मान्छेको शरीर बाहिर, र मान्छेको शरीरबाट अर्को मान्छेको शरीरमा जाने हो। तर हामी चाहिँ कम्युनिटीमा हामी गएनौँ, घरभित्रै बस्यौँ भने कि हामीलाई घरभित्रै ठिक हुन्छ कि हामी अस्पताल जानुपर्ने हुन्छ। तर कम्युनिटीहरू चाहिँ सर्दैन। त्यो नसरिसकेपछि भाइरस चाहिँ के हुन्छ भने भाइरस चाहिँ सार्न सक्ने उसले माध्यम पाउँदैन, र त्यो माध्यम नपाएपछि भाइरस चाहिँ निष्क्रिय हुँदै नष्ट हुँदै जान्छ। त्यसरी पनि चाहिँ महामारीको चाहिँ अन्त्य भएको देखिन्छ। तर चाहिँ तपाईँले भने जस्तो अब भारतमा पनि अहिले 3rd वेभको कुरा आइरहेछ र यो हामीले यस्तो आत्मअनुशासन चाहिँ पालन गरेनौँ भने भोलि फेरि 3rd वेभ आउन सक्छ। त्यही भएर यो महामारी चाहिँ नसक्ने बेलासम्मको लागि हामीहरूले जनस्वास्थ्य मापदण्ड चाहिँ कडाइका साथ पालन गर्ने हो भने जतिसुकै कडा प्रजातिको भाइरस आयो भने हामीलाई सर्दैन। त्यो नसरिसकेपछि चाहिँ मान्छेबाट भाइरस एक्लो भएपछि त्यो चाहिँ मान्छे बाहिर चाहिँ त्यो बाँच्न सक्दैन र यसरी चाहिँ महामारी चाहिँ नियन्त्रणमा आउँछ। त्यो हिसाबले चाहिँ अब एउटा चाहिँ खोप र अर्को चाहिँ जनस्वास्थ्यको मापदण्ड र अर्को चाहिँ हामीले चाहिँ स्वस्थ जीवनशैली, अनि त्यसपछि हामी चाहिँ सङ्क्रमित भयो भने तुरुन्तै चाहिँ अस्पताल जाने, यी 4वटा काम गऱ्यौँ भने पक्कै पनि हामी चाहिँ अहिले यो दोस्रो लहरलाई पनि टार्न सक्छौँ र तेस्रो लहरको लागि पनि हामी मानसिक भौतिक रूपमा चाहिँ तयार भयौँ भने तेस्रो लहरमा पनि यो लेभलको क्षति चाहिँ हुँदैन। Firstly, welcome. Thank you for the invitation to have this interview. How is the current spread of infection in the world? Globally, the COVID-19 pandemic continues to intensify, and now cases have now increased for the 9th consecutive week, and deaths have also increased for the 6th consecutive week. So just to put it in perspective, there were almost as many cases globally last week as in the first 5 months of the pandemic. And last week, there were 5.7 million cases and about more than 93,000 deaths, which were reported to WHO.
we have crossed now 150 million cases of COVID-19 and 3.1 million deaths since the start of the pandemic. So globally, these are all worrying trends as we continue to see the impact of variants, which you must have heard around the world. Opening up of societies, because over a year-long lockdown and other restrictions, societies opened recently, and also inequitable vaccine rollout. So although significant progress has been made, there remains a shocking imbalance in the global distributions of vaccines throughout the world, especially in the Southeast Asia and developing world. Why are the countries like Nepal and India suffering from it? How have other countries gained control? Good question, because countries which have gained control and have shown some progress in controlling the pandemic have been those who have implemented diligently public health safety measures, which is basically widely accessible testing, case investigation, contact tracing, and making sure that people follow all the public health and social measures. Countries which have done well have based their policies and decision making on scientific evidence and robust data. The triage of choices that high income countries must make are very different from those that are low income country. So those countries which have invested in making strong health system, building their health systems, healthcare and public health capacity were in a better position to deal with this type of crisis due to the COVID-19. Now, countries are increasingly recognizing that inadequate investment in health systems over decades is presenting itself in unfortunate ways during the COVID-19 emergency. So herein lies an opportunity also. While we battle against COVID-19, we need to start thinking very seriously on how to build robust health system and how to also strengthen our public health capacity to ensure that such kind of outbreaks, pandemics are tackled effectively in the coming years. Now in Nepal, had WHO predicted such situation in Nepal? Had WHO advice to the government, or did the government not take advice of WHO? What do you say, Doctor? So World Health Organization basically is a technical agency, a member state organization, and we make available to the Ministry of Health and Population in Nepal global evidence and advise on a variety of areas, subjects of related to COVID-19. So it is for the government to decide what to do with the evidence, which is we try to contextualize it for Nepal, advise that so that governments can apply that advice. So from the outset of the COVID-19 emergency, we have been providing advice, human resources, and material help to the government of Nepal. Because of our close relationship, we work shoulder to shoulder with the Ministry of Health and Population, are constantly sharing our know-how and advice. Also, it is essential that all institutions in the country, be they be governmental, private, or non-governmental, they need to pool and leverage their resources to fight against this COVID-19, a whole of society approach. So the hope should be of uniting in the fight against COVID-19 and basing decisions on scientific evidence. So the advice provided by WHO has made its way into many of the guidelines, guidance, standard operating procedures of the government. We have been sharing 24/7 with the government latest information and scientific evidence in the fight against COVID-19, because as the disease progresses and as you see new variants and you see new evidence coming up, we share that immediately, but also use our power and our credibility and our role to convince stakeholders to advance these discussions and actions. And our WHO staff is not only at the federal level, at the central level, they are also placed in provincial levels in providing critical support in these difficult times. So basically, all hands on deck approach has been here for the last 1 year and that's the mantra of WHO's work in the country. Is the policy we have adopted to prevent the spread of infection the right one? Or do you think we should have adopted a different one?
Okay, so we have several public health interventions such as case investigation, contact tracing, testing, quarantine of those people who are exposed, and isolation of those who are infected and who are ill, wearing face masks, hand sanitization, physical distancing to prevent reduce spread of infection, and we have oxygen and dexamethasone to treat it. And also we have several safe and effective vaccines to prevent COVID-19. And our urgent task is to expand access to these to stop infections and save lives. And Nepal has used several of these strategies to combat COVID-19. So we have the tools to bring this pandemic under control in a matter of months if we apply them consistently and equitably. Vaccines are a vital and powerful tool, but they are not the only tool. Physical distancing, mask, hand hygiene, ventilation, surveillance, testing, contact tracing, isolation, quarantine, and compassionate care. They all work to stop infections and save lives. We should not forget that having good policies is only one part of the solution. The other part is to ensure there are energetic and thorough implementation of these policies. COVID-19, as I said, requires an all of government, whole of society approach, and that holds true for Nepal too. And we should all come together, in all members of the society, community, press, journalists, to combat this pandemic of COVID-19. How long do you think this situation will last? Looking at the rate of infection, it seems that human civilization will be destroyed. Yeah. So as has been said previously, in order to ensure that we stop the pandemic, we need to break the chain of transmission of the virus. And for that, we need to maintain new norms of public health behavior. So the path forward is not easy as we are operating in a globalized world with a global supply chains. There are many interdependencies. So while rates of infections are alarming, we should not forget the rate of recovery, which also gives us hope. Currently, it is about 83% in Nepal, and because of the recent surge in cases, the recovery rate is less, and there are more people who are currently active in terms of COVID-19 cases. So there is reason to be optimistic. There are more than 275 vaccine candidates in development, of which 91 are in clinical deployment. And also several of them have been cleared by WHO for emergency use listing and by other member states which have stringent regulatory authorities. So these many vaccine candidates combined with a variety of vaccine platforms and technologies, both traditional such as inactivated whole virus or viral vectors and new ones, which are being used for the first time, such as mRNA and DNA vaccines. These increase our chances to find multiple safe and effective vaccines. What is the status of vaccination now? Why can't a country like Nepal procure the vaccine easily? You see, producing enough doses of vaccine depends on international cooperation. First of all, I would like to point out never in the history of vaccine development, vaccines have been developed so fast for any disease. So if the world comes together through investment in research, manufacturing capacity, procurement, and investment in delivery, unprecedented speed can be achieved. Vaccines of COVID-19 is an example. Significant political and financial commitments are needed urgently from governments. So without them, COVAX, which is a facility created by WHO, Gavi, and CEPI to deliver vaccine to everyone everywhere, needed to end this pandemic, so requires huge investment from different governments to ensure that vaccines are available to countries like Nepal. So, but we need to remember that safe and effective vaccines alone cannot solve this problem. Rapid diagnostics such as, RT-PCR, antigen test, and life-saving therapeutics are also vital to end the pandemic and accelerate global recovery. So these life-saving tools will only be effective if they are available for all the most vulnerable, equitably, and simultaneously in all countries, and if strong health systems and services are in place to deliver them. And recently, the variants are concerning and demonstrate the importance of collective actions, because variants happen when the virus is allowed to spread.
And if we cannot break the chain of transmission, the virus will mutate. So suppressing the virus through existing public health measures, as well as scaling up of vaccine manufacturing and rolling out the vaccine as quickly as possible will be critical. And WHO has been actively saying that we need to have more sites producing the vaccines. We need to address issues of intellectual property, give licenses for other companies to manufacture this vaccine so that they can produce in a large scale. So as you can see, it is a coordinated action on strain surveillance, what kind of virus is there, sharing genetic data of the virus when it is available, building capacity in the countries which do not have gene sequencing capacity, collaboration among vaccine development, countries and whichever vaccines are being developed, research and vaccine manufacturers along with access to vaccines by all are essential for getting ahead of the virus. So it's a multitude of factors and it requires strong collaboration from all. What should be done to prevent the situation in Nepal from becoming like India? Yeah, so one, as I said, is strict adherence to public health safety measures and quickly coupled with high and quick vaccine update. So I do understand there is a challenge of vaccines coming into the country, but we have the tools within the country, which other countries have also shown that once you utilize these tools to which is basically diligent case investigation, contact tracing, followed by isolation of those who are infected, who are sick, and quarantine of those contacts who have been exposed are the mantras for addressing this crisis. So by now, these measures are well known. Now, but people had in the last couple of months had some fatigue over the last 1 year about constant lockdown, having the stress of going through, and then there were a lot of relaxation. So, but we need to ensure now that people follow all of the public health measures, utilize the tools which are currently in hand. Vaccine will come. As more vaccine is produced by the countries, the key issue is how to ensure that these are consistently and quickly implemented. There are complaints that the government has not done the necessary work at the time before the lockdown. What are the first and second steps the government should take? See, no nation in the world has been adequately prepared for this COVID-19 pandemic. You'll agree with that, as we saw the scenario in the entire world. So the impact on poor nations with underdeveloped health systems has been particularly strong. So the science on COVID-19 is also constantly evolving. So in this last 1 year, many efforts have been made to build capacity and to prepare forward. It is difficult in this short time to expect to make up for the decades of lost opportunities to invest in health systems. Now, more and more people are realizing, and I have seen Prime Minister saying that life comes first, health comes first. Okay, so we're pleased to see that many of the recommendations of WHO have been taken up by the government and are part of the various guidance and guideline documents. As the time is of essence, the consistent implementation of this is important. And that too at all levels of the government, at the community level, also empowering the community, engaging the community is important. So the complexity of COVID-19 warrants a unified response that cuts across all sectors and ties of governments and society. So the importance of individual responsibility should not be underestimated either. So the bravery that this pandemic requires at this point of time is to follow all the public health and social measures. Wear a mask, wash your hands regularly, keep physical distance but socially close. You may ensure that you are ventilated environment, avoid crowded places. These are the things which consistently need to be followed if we are able to control this pandemic going forward. Do you want to appeal anything to Nepali people? I would like to remind all that we all need to step up and take our individual responsibility of keeping ourselves and others safe. I appeal to you to please follow the public health guidelines, wear masks, wash your hands frequently, maintain physical distance, and do not hesitate to get vaccinated as soon as they are made available. Thank you, Dr. Raj. अहिले विश्वमा फैलिरहेको संक्रमण कस्तो हो
Globally, विश्वभरि नै कोभिड-19 महामारी निरन्तर रूपमा चर्कदो छ। अहिले संक्रमितहरूको संख्या बढिरहेको लगातार 9 हप्ता भयो र मृत्युको संख्या बढिरहेको लगातार 6 हप्ता। यसलाई यसरी हेरौँ, विश्वभर गत हप्ता पत्ता लागेका संक्रमणका घटनाहरू करिब महामारीको पहिलो 5 महिनामा पत्ता लागेका घटनाहरूको बराबर थिए। गत हप्ता 57 लाख संक्रमित पत्ता लागे भने 93,000 भन्दा बढी मानिसको मृत्यु भएको जानकारी विश्व स्वास्थ्य संगठनलाई प्राप्त भएको छ। महामारीको सुरुवातदेखि अहिलेसम्म संक्रमितहरूको संख्या 15 करोड नागेको छ भने मृत्युको संख्या 31 लाख। विश्व स्तरमा हेर्दा यो चिन्ताजनक प्रवृत्ति हो। अर्कोतर्फ विश्वभरि नै नयाँ भेरिएन्टको प्रभाव देखिएको छ, जुन तपाईले सुन्नुभएकै होला। वर्षभरिको लकडाउन र नियन्त्रणका अन्य उपायपछि धेरै मान्छे भेला हुने ठाउँहरू खुल्न थाले भने खोपको वितरण पनि अपर्याप्त रह्यो। त्यसैले उल्लेख्य प्रगति हुँदाहुँदै पनि संसारभर, विशेषतः दक्षिण पूर्वी एसिया र विकासशील राष्ट्रहरूमा खोपको वितरणमा अत्यास लाग्दो असन्तुलन छ। नेपाल भारत जस्ता देश किन यसको मारमा पर्दैछन्? अरू देशले कसरी यसलाई नियन्त्रणमा लिए? Good question, because countries राम्रो प्रश्न सोध्नुभयो। जुन देशले यसलाई नियन्त्रण गरे वा महामारी नियन्त्रणमा केही प्रगति गरे, तिनीहरूमा जनस्वास्थ्य सुरक्षा मापदण्डको मेहनतपूर्वक कार्यान्वयन भएको छ। आधारभूत रूपमा भन्नुपर्दा फराकिलो पहुँचसहितको परीक्षण, घटना अनुसन्धान र सम्पर्क पहिचान र मानिसहरू सबै जनस्वास्थ्य तथा सामाजिक उपायहरू अवलम्बन गर्छन् भन्ने सुनिश्चित गरिएको थियो। राम्रो गर्ने देशहरूले वैज्ञानिक प्रमाण र सबल तथ्याङ्कका आधारमा नीति निर्णयहरू अपनाएका छन्। तर न्यून आय भएका देशहरूभन्दा उच्च आय भएका देशहरूको रोजाइ अत्यन्त फरक छ। बलियो स्वास्थ्य प्रणाली, स्वास्थ्य स्याहार तथा जनस्वास्थ्यको क्षमता निर्माणमा लगानी गरेका देशहरू नै कोभिड-19 का कारण उत्पन्न सङ्कट चुलिँदा त्यसको सामना गर्न बढी सक्षम भए। अहिले देशहरूमा के बुझाइ बढ्दो छ भने विगतका दशकमा स्वास्थ्य प्रणालीमा गरिएको अपर्याप्त लगानीको प्रतिफल नै कोभिड-19 को सङ्कटको रूपमा दुर्भाग्यवश देखा परेको छ। तर यहाँ अवसरहरू पनि छन्। कोभिड-19 विरुद्ध लड्दै गर्दा अब हामीले बलियो स्वास्थ्य प्रणालीको निर्माण तथा जनस्वास्थ्य क्षमताको सबलीकरण बारे अत्यन्त गम्भीर रूपमा सोच्नुपर्छ, ताकि आगामी वर्षमा यस्ता महामारीहरूको प्रभावकारी समाधान गर्न सकियोस्। Now in Nepal, had WHO predicted such situation in Nepal? Had WHO advised to the government, or did the government not take advice of WHO? What do you say, doctor? विश्व स्वास्थ्य संगठन आधारभूत रूपमा एउटा प्राविधिक निकाय हो। हामी नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई कोभिड-19सँग सम्बन्धित विभिन्न क्षेत्र तथा विषयमा विश्वव्यापी प्रमाण तथा सुझाव उपलब्ध गराउँछौँ। हामीले दिएको जानकारीलाई के गर्ने भन्ने कुरा सरकारले निर्णय गर्ने हो। यद्यपि हामी सरकारले लागू गर्न सकोस् भनेर सुझावलाई नेपालका लागि सुहाउँदो बनाउने प्रयास गर्छौँ। कोभिड-19 महामारीको सुरुवातदेखि नै हामीले नेपाल सरकारलाई सुझाव, मानवीय स्रोत र सामग्रीको सहयोग दिँदै आएका छौँ। हाम्रो निकट सम्बन्धका कारण हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग काँधमा काँध मिलाएर काम गर्छौँ र प्राविधिक ज्ञान तथा सुझाव निरन्तर आदान प्रदान गर्छौँ। चाहे ती सरकारी, निजी वा गैर सरकारी किन नहुन्, देशका सबै संस्थाहरूले कोभिड-19 विरुद्ध लड्नका लागि समग्र समाजको दृष्टिकोणबाट आफ्ना स्रोत साधनलाई एकीकृत गरी प्रयोग गर्नुपर्छ। त्यसो भएमा मात्र कोभिड-19 विरुद्धको लडाईँमा ऐक्यबद्ध हुने र वैज्ञानिक प्रमाणमा आधारित निर्णय लिने कुराको आशा गर्न सकिन्छ। विश्व स्वास्थ्य संगठनले दिएका सुझावहरू सरकारका निर्देशिका, मार्गदर्शन, मापदण्ड तथा कार्यविधिका रूपमा परिणत भएका छन्। हामीले कोभिड-19 विरुद्धको लडाईँमा प्राप्त अद्यावधिक सूचना तथा वैज्ञानिक प्रमाणहरू सदैव सरकारलाई उपलब्ध गराएका छौँ, किनकि रोग बढ्दै जाँदा नयाँ भेरिएन्टहरू आइरहेका छन् अनि नयाँ प्रमाणहरू पनि।
हामी तत्कालै तिनलाई सम्प्रेषण गर्छौं र सरोकारवालाहरूलाई यस विषयमा छलफल र निर्णय अगाडि बढाउनका लागि मनाउन हाम्रो शक्ति, विश्वसनीयता र भूमिकालाई प्रयोग गर्छौं। विश्व स्वास्थ्य संगठनका कर्मचारीहरू संघीय वा केन्द्रीय तहमा मात्र नभएर प्रादेशिक तहमा पनि राखिएका छन्, जसले यस कठिन समयमा महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँछन्। मूलत विगत 1 वर्षदेखि नेपालमा हामीले समग्र व्यावहारिक दृष्टिकोण अपनाएका छौं। हामीले संक्रमण फैलिन नदिनको लागि अख्तियार गरेको नीति ठीक छ कि अझै फरक नीति लिनु पर्थ्यो? हामीसँग जनस्वास्थ्यका विभिन्न कार्यक्रमहरू छन्, जस्तै घटना अनुसन्धान, सम्पर्क पहिचान, जोखिममा रहेकाहरूको क्वारेन्टिन तथा संक्रमित वा बिरामीहरूको आइसोलेसन, संक्रमणको विस्तार रोक्न वा कम गर्न मास्क लगाउने, हातको सफाई गर्ने तथा भौतिक दूरी कायम गर्ने उपाय पनि छन्। उपचारका लागि अक्सिजन र डेक्सामेथाजोन पनि छन्। कोभिड-19 को रोकथामका लागि विभिन्न सुरक्षित तथा प्रभावकारी खोपहरू पनि छन्। अब हामीले गर्नुपर्ने जरुरी काम भनेको यिनमा पहुँच विस्तार गर्नु, संक्रमण रोक्नु र जीवन बचाउनु हो। नेपालले कोभिड-19 विरुद्ध लड्न यी विभिन्न रणनीतिहरू अपनाएको छ। उपलब्ध साधनको निरन्तर र समतापूर्ण प्रयोग भएमा केही महिनामा नै यस महामारीलाई नियन्त्रण गर्ने विभिन्न साधनहरू हामीसँग छन्। खोप एक महत्त्वपूर्ण तथा शक्तिशाली उपाय हो, तर एउटा मात्र उपाय होइन। भौतिक दूरी, मास्क, हातको सफाई, हावा सञ्चार अर्थात् भेन्टिलेसन, निगरानी, परीक्षण, सम्पर्क पहिचान, आइसोलेसन, क्वारेन्टिन र स्नेहपूर्ण स्याहार सुसार यी सबैले संक्रमण रोक्न र जीवन बचाउन सहयोग गर्छन्। हामीले बिर्सनुहुन्न कि सही नीति हुनु भनेको समाधानको एउटा पक्ष मात्रै हो, अर्को पक्ष चाहिँ यसको पूर्ण कार्यान्वयन हो। मैले भनिसके कि कोभिड-19 विरुद्ध लड्नका लागि सरकार र समग्र समाज चाहिन्छ, अनि नेपालमा पनि यही कुरा लागू हुन्छ। कोभिड-19 महामारी परास्त गर्न समाज तथा समुदाय, सञ्चार माध्यम तथा पत्रकार हामी सबै एक हुनुपर्छ। यो अवस्था हेर्दा कहिलेसम्म रहला अथवा यसको फैलावटको अवस्था हेर्दा मानव सभ्यता नै सखाफ हुने देखिन्छ? पहिले भने जस्तै महामारीको रोकथाम सुनिश्चित गर्नका लागि हामीले भाइरसको संक्रमणको श्रृङ्खला तोड्नुपर्छ। त्यसका लागि हामीले जनस्वास्थ्य व्यवहारका नयाँ मूल्य मान्यताको पालना गर्नुपर्छ। त्यसैले अगाडिको बाटो सहज त छैन, किनकि हामी विश्वव्यापी आपूर्ति श्रृङ्खला अन्तर्गत नै काम गर्दैछौँ, जहाँ धेरै प्रकारका निर्भरताहरू छन्। तर संक्रमण दर डर लाग्दो हुँदाहुँदै पनि हामीले निको हुने दर पनि बिर्सिनु हुँदैन, जसले हामीलाई आशा दिन्छ। हाल नेपालमा करिब 83% मानिस निको भएका छन्। हालसालै संक्रमितको संख्यामा तीव्र वृद्धि हुँदा निको हुने दर घटेको अनि सक्रिय संक्रमितको संख्या बढेको देखिन्छ। तर पनि आशावादी हुने कारण के छ भने 275 भन्दा बढी खोपहरू विकास हुँदैछन्, जसमध्ये 91 को चिकित्सकीय परिचालन सुरु भइसक्यो र विश्व स्वास्थ्य संगठन अनि सदस्य राष्ट्रका कडा नियामक निकायहरूले तीमध्ये कतिलाई आपतकालीन प्रयोगका लागि बाटो खोलिदिइसके। विकास प्रक्रियाको चरणमा रहेका यी खोपहरूले विभिन्न प्रकारका खोपका विधि र प्रविधि अपनाएका छन्। यीमध्ये केही निष्क्रिय बनाइएका पूर्ण भाइरस, इनएक्टिभेटेड होल भाइरस र भाइरल भेक्टर जस्ता पुराना, अनि केही mRNA र DNA जस्ता पहिलोचोटि प्रयोग भएका नयाँ प्रविधि छन्। यिनले धेरै किसिमका सुरक्षित तथा प्रभावकारी खोप पाउने हाम्रो सम्भावनालाई बढाएका छन्। अहिले खोपको अवस्था कस्तो छ? नेपाल जस्ता देशले सहज रूपमा खोप पाउन किन सकिरहेका छैनन्? खोपको पर्याप्त उत्पादन राष्ट्रिय सहकार्यमा भर पर्छ। सर्वप्रथम त म के बताउन चाहन्छु भने खोप विकासको इतिहासमा कुनै पनि रोगको खोप यति छिटो विकास भएको छैन। त्यसैले यदि अनुसन्धान, उत्पादन क्षमता, खरिद तथा ढुवानी प्रक्रियामा लगानी गर्न सम्पूर्ण विश्व एकीकृत हुने हो भने अभूतपूर्व तीव्रता हासिल गर्न सकिन्छ। कोभिड-19 त एउटा उदाहरण मात्र हो। सरकारहरूबाट तत्कालै महत्त्वपूर्ण राजनीतिक तथा आर्थिक प्रतिबद्धता चाहिन्छ। उनीहरूको सहयोग बिना विश्व स्वास्थ्य संगठनको विश्वव्यापी खोप सञ्जाल गाभी र महामारी तयारी नवप्रवर्तन गठबन्धन सेपीले यस महामारीको अन्त्यका लागि सबैतिर सबैलाई खोप पुर्याउन बनाएको कोभ्याक्सलाई विभिन्न सरकारहरूबाट ठूलो लगानी आवश्यक हुन्छ। नेपाल जस्तो देशहरूमा खोपको सुनिश्चितताका लागि पनि यो आवश्यक छ।
तर हामीले सम्झनुपर्छ कि सुरक्षित र प्रभावकारी खोपले मात्र समस्या हल हुँदैन। आरटी-पीसीआर र एन्टिजेन परीक्षण तथा तीव्र निदानका उपाय र जीवनदायी औषधि उपचारका उपाय पनि महामारी अन्त्य र विश्वभरका स्वास्थ्य लाभका लागि अत्यावश्यक छन्। यी जीवनदायी साधनहरू तब मात्र प्रभावकारी हुन्छन् जब सबैभन्दा जोखिममा रहेका अधिकांशका लागि समतापूर्ण ढङ्गले सबै देशमा एकैपटक यी उपलब्ध हुन्छन्। यसका लागि सबल स्वास्थ्य प्रणाली तथा सेवा सञ्चालन हुनुपर्छ। हालै देखिएका भेरिएन्टहरू चिन्ताका विषय हुन् र तिनले सामूहिक कदमको महत्त्व दर्शाउँछन्, किनकि भाइरसलाई फैलिन दिँदा वा सङ्क्रमणको श्रृङ्खला तोड्न नसक्दा नै म्युटेसन हुन्छ र भेरिएन्ट उत्पत्ति हुन्छन्। त्यसैले विद्यमान जनस्वास्थ्यका उपाय लागू गर्दै खोप उत्पादन र वितरणलाई सकेसम्म छिटो अगाडि बढाउँदै भाइरसलाई परास्त गर्नु महत्त्वपूर्ण छ। विश्व स्वास्थ्य सङ्गठनले सक्रियतापूर्वक भनिरहेको छ कि हामीसँग अझै धेरै खोप उत्पादक हुनुपर्छ। तिनमा बौद्धिक सम्पत्तिको सवाल सम्बोधन गर्नुपर्छ। नयाँ कम्पनीहरूलाई पनि खोप उत्पादनको अनुमति दिनुपर्छ ताकि ठूलो परिमाणमा खोप उत्पादन होस्। तपाईलाई थाहा छ कि निगरानी, यो कस्तो भाइरस हो आदि विषयमा उपलब्ध भए अनुसारका आनुवांशिक जेनेटिक सूचनाको आदान प्रदान, जिन सिक्वेन्सिङ क्षमता नभएका देशहरूको क्षमता विकास, खोप विकास गर्ने देशहरूबीचको सहकार्य, अनुसन्धान, खोप उत्पादन अनि सबैको तिनमा पहुँच, भाइरसलाई परास्त गर्न यी सबै कुरा जरुरी छन्। यसमा धेरै तत्त्व संलग्न छन् र सबैको बलियो सहकार्य चाहिन्छ। नेपालले भारतको जस्तो अवस्था आउन नदिन के गर्नुपर्छ? मैले पहिले भने जस्तै जनस्वास्थ्य सुरक्षाका उपायहरूको पूर्ण पालना हुनुपर्छ र उच्च तथा तीव्र गतिमा खोपको विकास हुनुपर्छ। म बुझ्छु कि नेपालमा खोप ल्याउनु एउटा चुनौती हो, तर हामीसँग देशभित्रै विभिन्न साधनहरू छन् जुन अन्य देशहरूले पनि देखाइसकेका छन्। राम्रोसँग गरिने घटना अनुसन्धान, सम्पर्क पहिचान, संक्रमित र बिरामीको आइसोलेसन अनि जोखिममा रहेकाहरूको क्वारेन्टिन, यी नै सङ्कट समाधानका मन्त्र हुन्। अहिलेसम्म आइपुग्दा यी उपायहरू परिचित भइसकेका छन्। सँगै एक वर्षभरि नै निरन्तर लकडाउन हुँदा मान्छे तनावमा परि थाके, त्यसपछि धेरै हदसम्म खुला गरियो। तर मानिसहरूले सार्वजनिक स्वास्थ्य मापदण्ड पालना गर्दछन् र आफूसँग भएका स्रोत साधनको उपयोग गर्दछन् भन्ने कुरा हामीले सुनिश्चित गर्नुपर्छ। विभिन्न देशहरूले धेरैभन्दा धेरै खोप बनाउँदै गर्दा खोप त आउला, तर मुख्य कुरा तिनको निरन्तर र तीव्र प्रयोग कसरी सुनिश्चित गरिन्छ भन्ने पनि हो। निषेधाज्ञा छ अहिले, यो बेला सरकारले गर्नुपर्ने अनिवार्य काम पनि गरेन भन्ने गुनासो आइरहेको छ। पहिलो दोस्रो के काम गर्नुपर्छ? यस कोभिड-19 महामारीका लागि संसारको कुनै पनि देश पर्याप्त मात्रामा तयार थिएन। यसका लागि तपाईले अहिले सिङ्गो संसारको स्थिति हेर्न सक्नुहुन्छ। त्यसमा पनि अल्प विकसित स्वास्थ्य प्रणाली भएका गरिब राष्ट्रहरूमा यसको असर बढिरह्यो। हुन त कोभिड-19 बारे विज्ञानको विकास पनि निरन्तर जारी छ। विगत एक वर्षमा क्षमता विकास र तयारीका लागि धेरै काम भएका छन्, तर दशकौंसम्म स्वास्थ्य प्रणालीमा लगानी गर्न हामीले गुमाएको अवसरको क्षतिपूर्ति यो छोटो समयमा नै हुन्छ भन्ने आशा गर्नु कठिन छ। अहिले धेरैभन्दा धेरै मानिसले महसुस गरेका छन् र मैले मन्त्री प्रधानमन्त्रीहरूले पनि भनेको सुनेको छु कि जीवन नै पहिलो प्राथमिकता हो, स्वास्थ्य नै पहिलो प्राथमिकता हो। विश्व स्वास्थ्य सङ्गठनका धेरै सिफारिसहरू सरकारले आफ्ना मार्गदर्शन निर्देशिका जस्ता दस्तावेजमा स्वीकार गरेकोमा हामी खुसी छौँ। सरकारका सबै तह र समुदायको स्तरमा पनि यसको निरन्तर कार्यान्वयन महत्त्वपूर्ण छ। समुदायको सशक्तिकरण र संलग्नता पनि जरुरी छ। कोभिड-19 को जटिलताका कारण सरकार र समाजका सबै क्षेत्र र तहको एकीकृत प्रतिकार्य आवश्यक छ। साथै व्यक्तिगत प्रतिकार्यको महत्त्वलाई पनि कम आँक्नु हुँदैन। अहिले महामारीको बेलामा चाहिएको साहस भनेको सबै जनस्वास्थ्य तथा सामाजिक मापदण्डको पालना गर्नु हो। जस्तै मास्क लगाउनु पर्यो, नियमित हात धुनु पर्यो, सामाजिक रूपमा नजिक रहे पनि भौतिक दूरी कायम गर्नु पर्यो, आफू पर्याप्त हावा बहने वातावरणमा भएको सुनिश्चित गर्नु पर्यो र भिडभाडमा जानु भएन।
यस महामारीलाई अगाडि बढ्नबाट नियन्त्रण गर्ने हो भने यी उपायहरूलाई निरन्तर पालना गर्नुपर्छ। Do you want to appeal anything to Nepali people? म सम्झाउन चाहन्छु कि हामी सबै अगाडि बढ्नुपर्छ र आफू र अन्यलाई सुरक्षित राख्ने आफ्नो व्यक्तिगत जिम्मेवारी पूरा गर्नुपर्छ। सबैलाई आग्रह गर्न चाहन्छु कि कृपया जनस्वास्थ्य निर्देशिका पालना गरौँ, मास्क लगाऊँ, बारम्बार हात धुऔँ, भौतिक दूरी कायम गरौँ र उपलब्ध हुनासाथ खोप लगाउन आनाकानी नगरौँ।